गाडी त गुड्यो नि, यस्तो अवस्था त थिएन। हामीले त चाँडो क्विक डिसिजन लिएर चाँडो एक्सनमा हामीले तपाईँले यो काम गरेका हो नि त। यहाँदेखिबाट त्यो खोला त्यस्तो हाइट चढेर आएर यहाँसम्म पानी थियो, यसरी काम गर्दै तपाईँको त्यो अगाडि हिँडेको छ भने अनि योभन्दा ठुलो प्रमाण केही चाहिन्छ? अनि झोले खोले नबोलेले के बोल्छ बोल्छ, तिनको पछाडि हामी हिँड्ने हो र? हामी हाम्रो काम गर्ने हो, हाम्रो कर्म गर्ने हो। बोलेर देश बन्ने भइदिएको भए संसारमा सबै देश बन्थ्यो होला। नेपाल त सबभन्दा पहिलो हुनुपर्ने, एसियाकै सबभन्दा धनी हुनुपर्ने, बोल्यो त्यति बोल्छन् नेताहरूले। यहाँ बोलेको अनुसार देश बनेको छ? जुन देशमा कोही युवा बस्न चाहँदैन, जुन देशमा रोजगार छैन, कलकारखाना छैन, उद्योग छैन, स्वास्थ्य छैन, शिक्षा छैन, अनि त्यो देशमा खालि बोलेको बोलेको गर्ने कि काम गर्ने? भन्नुहोस् त मलाई, मन्त्री सन्त्री यो बन्ने त्यो बन्ने होइन, बुझ्नु भएन। म सबैको हिजो पनि त्यसरी हिँडेँ भनेपछि म आज पनि सेवालाई सबैभन्दा ठुलो धर्म भनेर सोचेर हिँडेको मानिस हो। झोले खोले नबोले, झोले खोले नबोले, यिनको पछाडि लाग्ने होइन। हामी पहिला यो देशको जिम्मेवार नागरिक हौँ। माननीयज्यू नमस्कार। हजुर जय होस्। पछाडिपट्टि काठमाडौँ महानगरको डोजर छ, तपाईँ सँगै हुनुहुन्छ। बिहान 7 बजीदेखिबाट अहिले बिचमा एउटा सानो कार्यक्रममाथि एकैछिन उपस्थित भएर आएँ। फर्दर फेरि यो ठाउँलाई चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भनेर यतापट्टि साइडमा माधवकुमार नेपालको घर, पूर्व प्रधानमन्त्री, हामी बसेकोभन्दा ठ्याक्कै अपोजिटमा। अब यो लाइन हुँदै हामी यो करिडोरको हुँदै यहाँ धेरै समस्या भयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। गाडीले गाडीको चाप आवत जावतले गर्दाखेरि यहाँ काम गर्न अलिकति डिस्टर्ब भइरहेको छ। ट्राफिकलाई पनि जानकारी दिए भर्खरै, ट्राफिकको पनि एकजना आएर यहाँ सहजीकरण गर्दै हुन्छ। अब यो झुडुङ्गे पुल हुँदै हामी अगाडि तपाईँको बढ्दैछौँ। कति क्षेत्रफल जति यो सडक पेटीहरू सरसफाइ भइसके? तलदेखिबाट लगभग तपाईँको भित्री बाटो छ, बाहिरको करिडोर छ, थुप्रो छ। जो हामी तपाईँको 2-4 किलोमिटर त ओर काम गर्दै अगाडि बढिरहेका छौँ। अझ तल बाँकी छ, अब देख्न जानुहुन्छ यहाँ चाङ छ, हिलो छ, पानी परेको छ। पानीमा फेरि जेसिबीलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। त्यही पनि हामी सहजीकरण गर्दै, छलफल गर्दै, सहकार्य गर्दै तपाईँको यो बाटोबाट खुलाउनुको लागि थिएँ। अब मेरै ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, गाडी यसरी आउँछ, यहाँ काम गर्न कति डिस्टर्ब भइरहेको छ। त्यसैले गर्दाखेरि यो डिस्टर्ब भयो भनेपछि अब ट्राफिकसँग कोर्डिनेसन गरेर ठाउँ ठाउँमा रोक्ने, त्यसपछि उठाउँदै पठाउँदै गर्दै हामी अगाडि बढिरहेछौँ। अब यो सुरु दिनदेखि नै तपाईँ हुनुहुन्छ मैदानमा? मैले त यो मैदान छोडेको छैन आजको दिनसम्म। आज तपाईँको जुन दिनदेखिबाट बाढी आयो, बाढी आएको दिन ती सबै ठाउँमा पुग्यो र डाटा कलेक्सन गरियो, कहाँ कहाँ क्षति भएको त्यो सबै कुराहरू हेऱ्यो। फर्दर त्यो सकिने बित्तिकै तपाईँको हामी ती स्पोर्टमा काम गर्न गई अगाडि बढिहाल्यौँ। भनिसकेपछि आज शुक्रबार, बाढी आएको दिनदेखिबाट आज शुक्रबारसम्म पनि हामीले यो करिडोरको, यो लाइन, यो खोलाको छेउमा हामी आफै बसेका छौँ, आफै हेरेका छौँ। 11 घन्टा, 10 घन्टा, 7 घन्टा, 4 घन्टा बसेका छौँ, जेसिबी लगाएका छौँ। नगरपालिकाको कर्मचारीहरू तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरू काम गरेको गरेको हुनुहुन्छ। हामी अगाडि बढेको बढेछौँ, सबैसँग छलफल गर्दै त्यसरी अगाडि बढेको छौँ। त्यो हिसाबले गर्दाखेरि जुन दिनदेखिबाट बाढी आयो, बाढी आएको दिन त्यही दिनमा त काम गर्न सकेन, तर त्यस पछाडि चाहिँ हामी कन्टिन्यू काम गर्दै तपाईँको अगाडि बढिरहेछौँ। भनेपछि अहिले यति बेला यो हामी जुन स्थलमा छौँ नि, यो स्थल चाहिँ कुन हो, यसको नाम के हो? यो चाहिँ तपाईँको झुलुङ्गे पुल। यहाँ तपाईँको एउटा यो झुलुङ्गे पुल प्रहरी चौकी पनि पुरै डुबान भएको थियो। यो वालहरू सबै त्यहाँबाट ढलेको छ, तपाईँको भिडियोमा अहिले खिच्नु होला, देखाउनु होला, वालहरू ढलेको छ। यहाँ चाहिँ अलिअलि बाँकी रहेछ होइन। यो सटरको, यो एउटा मेरो बराल दाई बाल्यकालदेखि मैले चिनेको, यो सटरको यहाँसम्म पानी थियो ल, यहाँदेखिबाट त्यो खोला त्यस्तो हाइट चढेर आएर यहाँसम्म पानी थियो। उहाँको झन्डै 1 करोड चान्चुनको त्यो क्षति भयो भनेर अहिले मेरो लाइभमा उहाँले बोल्नु भएको छ। यहाँभित्र पसलमा उहाँको पसल उत्यो पनि हो, अहिले हाम्रो जेसिबी लागेको त्योभन्दा माथिको हो नि, त्यहाँ पनि छिर्यो पानी। भनेपछि अहिले कति क्षति गऱ्यो, कहाँ कहाँ पुग्यो भनेर। र अर्को कुरा, सबैभन्दा ठुलो क्षति चाहिँ फेरि योचोटि 32 नम्बर वडामै भयो क्या, किनभने मनोराबाट आयो, हनुमन्ते मिस्यो, सबै मिसिँदै खोला मिस्दै आएर यो करिडोर 90 तपाईँको माथिदेखिबाट तलसम्म सबैभन्दा ठुलो क्षति भएको ठाउँ चाहिँ यही हो। व्यवसायीहरू काठमाडौँको कुरा गरेँ मैले, काठमाडौँको हाम्रो महानगरपालिकाभित्रको। काठमाडौँमा त जस्तै अरू ठाउँमा, भ्यालीमा त अरू ठाउँमा नि भएको छ, भक्तपुरमा भएको छ, ललितपुरमा भएको छ, काठमाडौँ महानगरपालिकाभित्रमा चाहिँ सबैभन्दा ठुलो क्षति भएको लाइन चाहिँ यो हो। यही यति बेला खटिरहनु भएको छ, लागिरहनु भएको छ। म त हिजो आज र भोलि मेरो त रगत रगत र नसा नसामा समाजसेवा छ। म सेवाभन्दा बाहिर दायाँमा हल्लिने मान्छे होइन, त्यसैले गर्दाखेरि सेवा गर्दाखेरि अहिलेको एउटा कार्यक्रम पनि एकैछिन पुगेर अनुहार देखाएर यो कार्यक्रम कतिभन्दा चाँडो सकिन्छ भनेर मलाई यहाँ आउनको लागि तपाईँको हतार भइसकेको छैन। मलाई झुटको सहारा लिएर म हिँड्ने मानिस पनि होइन, होइन। मैले 2-4 दिन अगाडि भनेको पनि थिएँ, हामी कन्टिन्यू यो बाटो साफ नभएसम्म, यो सफा नभएसम्म, जनतालाई यहाँ सहजीकरण नभएसम्म, यहाँ गाडी नगुडेसम्म। अब अहिले त कमसेकम गाडी त गुडिरहेको छ नि त, जामै हुन थाले भए पनि गाडी त गुड्यो नि, यस्तो अवस्था त थिएन। हामीले त चाँडो क्विक डिसिजन लिएर चाँडो एक्सनमा हामीले तपाईँले यो काम गरेका हो नि त। त्यसैले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, अब कमसेकम यति भयो, अझ सफाइ गर्दै अब हामी झुलुङ्गे पुल हुँदै तपाईँको दोबान अगाडि जुन च्यासलसँग जोडिने पुल छ, पार्टी एमाले पार्टीकारले च्यासलको फुटबल ग्राउन्ड वारी हुँदै यो काठमाडौँको करिडोर हामी सफा गर्दै तपाईँको अगाडि बढिरहेको छौँ। अगाडि पनि छन् यति बेला कर्मचारीहरू खटिरहेको छन्, हामी बिहान 7 बजी यहाँ आइसकेको थियौँ। मैले 7 बजी बिहान यहाँबाट लाइभ हालेको थिएँ,
म यहाँ बिहान आएर हेरेर बसेर सहकार्य गरेर सबै चिज देखाएर अहिले पनि स्टिल यहीँ छु भनिसकेपछि त त्यो त अब काठमाडौँ महानगरको हजारौँ कर्मचारीहरू मैदानमा छन् हेल आएको भोलिपल्टदेखि, तर पनि जनताहरूले कता कता फेरि बालेन शाहको विरोध गरिरहेका छन्, बालेन कता हराए भनिरहेका छन्, जनताले गरे होइन पार्टीमा लागेका दुई चारजना कार्यकर्ता निर्देशित छन् नि त, गलतलाई गलत भन्न सक्दैनन्, सहीलाई सही भन्न सक्दैनन्, पार्टीबाट निर्देशित कार्यकर्ता जो आफ्नो पार्टीको नेताबाट नुन खाएका छन् सोझो गर्नु परेन, अनि त्यो सोझो गर्ने जतिले चाहिँ हामीलाई गाली गरिरहेका छन् भनिरहेका छन्। अब यो तपाईँको मिडियामा खुल्लेआम योभन्दा ठुलो प्रमाण केही हुन्छ? सात त्यत्रो दिनदेखिबाट कन्टिन्यू यो मनराको करिडोरमा हामी हिँडेको छौँ गएको हुँदैछौँ, यो अवस्था हिजो के थियो आज के छ कसरी काम गरिरहेको छौँ, यत्रो भिडियोमा आउँदाखेरि पनि तिनले भन्दैन भने तिनको पछाडि लाग्ने होइन, हामीले हाम्रो कर्म चाहिँ छोड्नुहुन्न, हामीले हाम्रो धर्म छोड्नुहुन्न, हामीले जनतालाई यो समयमा सहयोग साथ हौसला दिँदै काम गर्दै अगाडि बढ्नुपर्छ। जस्तै हिजो कोरोना आयो सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियौँ, सबैले मर्छस् भन्दाखेरि होइन मर्नुहुन्छ तपाईँ भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा तपाईँको घुमेर हिँडेका थियौँ, हामीलाई भगवान्ले चाँडै लाँदैन हामीले धेरै दिनदेखिको आँसु पुस्नु छ भनेर कोरोनामा त्यसरी हिँड्यौँ, भूकम्पमा हरेक जिल्ला पुग्यौँ, अहिले पनि आएको तलब सेवा सुविधा दिनदेखि गरिबलाई कहिले व्हील चेयर कहिले हस्पिटलमा सहयोग कहिले वृद्धाश्रम कहिले बालाश्रम भन्दै हिँडेका छौँ भने हामी त सेवा गरेर देखाउन चाहन्छौँ, सहजीकरण गर्न चाहन्छौँ। अनि काठमाडौँ महानगरपालिकाले तपाईँको मिडियामा यत्रो पछाडि हरियो ज्याकेट यहाँ ल्याए हेर्नु त्यहाँ वातावरण व्यवस्थापन विभाग ल्याएको हो जेसिबीमा, अहिले त्यो खिचिदिनुहोस् न, अनि यसरी काम गर्दै तपाईँको त्यो अगाडि हिँडेको छ भने अनि योभन्दा ठुलो प्रमाण केही चाहिन्छ? अनि झोले खोले नोबरेले के बोल्छ बोल्छ, तिनको पछाडि हामी हिँड्ने हो र? हामी हाम्रो काम गर्ने हो, हाम्रो कर्म गर्ने हो, हामी सेवा दिने हो, हामी तपाईँको यत्रो दिनदेखिबाट फिल्ड छोडेका छैनौँ, यहाँको स्थानीय यहाँको जनतालाई त कमसेकम थाहा छ नि, मैले जाँदा जाँदा कतिजनाले तपाईँले कति चाँडो पहल गरेर खुलाउनु भयो यो बाटो, धन्यवाद छ भनेर त्यो जनताले त्यो भनिरहेका छन्। अब दुई चारजना पार्टीमा लागेका झोले खोले नबोलेको पछाडि लागेर तिनले के बोल्छन्, तिनले के भन्छन्, तिनले कसरी कुरा काट्छन् भन्दै तिनको पछाडि कुरा काट्दै म पनि हिँड्न मलाई फुर्सद छैन, मलाई त्यो जनतालाई सहजीकरण गर्नुपर्छ भनेर हामी काठमाडौँ महानगरपालिका लगायत हामी यसरी काम गरेर तपाईँको हिँडेका छौँ भने हामी कसैलाई देखाउनको लागि कसैलाई भन्नको लागि हिँडिरहेका छैनौँ, हामीलाई यो सुचारू हुनु पऱ्यो, जनतालाई सहजीकरण हुनु पऱ्यो, यो सबैभन्दा ठुलो करिडोर हो, यो ब्लक भयो भने काठमाडौँको तपाईँको भक्तपुर ललितपुर त्यसपछि तपाईँको कोटेश्वर चोक बानेश्वर चोक सङ्गमूल रिङ रोड सबै अस्तव्यस्त हुन्छ, त्यसैले गर्दाखेरि यसरी काम गरिरहेका छौँ भने अब दुई चारजनाले के भन्छन् त्यतातिर नलागौँ रुपियाँ चाहिँ, तपाईँ हामी हाम्रो कर्ममा निरन्तर लागौँ त्यो जनताले मूल्याङ्कन गर्नुभएको छ। अब तपाईँ त सांसद मान्छे प्रदेश माननीय होइन, अब तपाईँलाई पनि त पदको लोभ होला नि त छैन, खोइ तपाईँ त खालि मैदानमा देख्छौँ, पद त केही होइन, पहिला म यो देशको एउटा नागरिक हो, जिम्मेवार नागरिक हो, त्यस पछाडि म यो पदमा पुगेपछि म एउटा सेवाको म सेवा गर्न आएको, मेरो पद मेरो पद छैन, सुन्नुहोस् मलाई मन्त्री सन्त्री यो बन्ने त्यो बन्ने होइन, बुझ्नु भएन, म सबैको हिजो पनि त्यसरी हिँडेँ भनेपछि म आज पनि सेवालाई सबैभन्दा ठुलो धर्म भनेर सोचेर हिँडेको मानिस हो, त्यसैले गर्दाखेरि सेवा गर्ने हो क्या हामीले, बुझ्नु भएन, हामी ठुलो भयो भन्दैमा रेस्टुरेन्टमा बसेर चियाका चुस्की लगाउँदै बेलुका भएपछि हुस्कीका चुस्की लगाउँदै ठुला ठुला गफ गर्दै ठुला ठुला नेतालाई फोनबाट कुरा गर्दै म त्यो लाइनको मान्छे होइन, म एकदम सिम्पल सर्वसाधारण मान्छे हो, मेरो बुवा आमाले दिएको शिक्षा पनि त्यही हो, मलाई मेरो गुरु र गुरुबा आमाले दिएको पढाइ पनि त्यही हो शिक्षा पनि त्यही हो, त्यसैले गर्दाखेरि कर्म गर्ने हो, बुझ्नु भने आफ्नो कर्ममा निरन्तर तपाईँ लाग्नुहोस्, तपाईँ जसरी मिडियामा निरन्तर कर्ममा लाग्नु भएको छ नि, तपाईँलाई जनताले मूल्याङ्कन गरेका छन् नि तपाईँको कर्मप्रति, हामी पनि यसरी निरन्तर सेवा गर्दै हिँडेका छौँ, जनताले मूल्याङ्कन गरेका छन् क्या, आज यसरी संसद जस्तो मान्छे स्थानीय निकायसँग समन्वयन गरेर काम गर्दा पनि कतिले त तपाईँलाई यो भाइरल हुन ट्रोल स्टन्टबाजी भन्छन्, अब त्यो भाइरल स्टन्टबाजी पनि दुई चारजना पार्टीमा लागेका मानिसहरूले भन्ने हो, स्थानीयसँग त म भर्खर यहीँ बसेर यत्रो सयौँ मान्छे 50 मान्छेसँग भर्खर त्यहीँ बसेर आइरहेको छु कोटेश्वरमा, उहाँसँग छलफल गरेर आइरहेको छु, तपाईँहरू यसरी अगाडि बढाउनु भएको छ, अझ यहाँ यहाँ बाँकी छ, जनताले यहाँ यहाँ पनि गरिदिनुहोस् है, भित्रीमा पनि भनिरहनु भएको छ, भित्र पनि हामीले सक्दो तपाईँको गाडीहरू पठाइरहेका छौँ, कोर्डिनेसन गरिरहेका छौँ, जनताले त्यसरी माया गर्नुभएको छ, सपोर्ट दिनुभएको छ, साथ दिनुभएको छ, दुई चारजनाले कमेन्टमा के लेख्छन् दुई चारजनाले हामीलाई के भन्छन् भनेर हामी त्यतातिर लाग्नु हुँदैन, हामी अघि मैले भनेको जस्तो गरेर तपाईँ आफ्नो ठाउँमा निरन्तर कर्ममा लाग्ने, हाम्रो कर्म के हो निरन्तर लाग्ने, काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू निरन्तर बिहानदेखिबाट साबेल लगाउँदै झाडु लगाउँदै हिँडिरहनु भएको छ, जेसिबी चलाउने जेसिबी चलाइरहनु भएको छ, हरियो ट्रक यहाँ पछाडि छ भर्खर फोहोर फाल्न गयो, उहाँ ट्रक लिएर उहाँ कर्मचारी आउनुहुन्छ, उहाँले आफ्नो निरन्तर कर्म गरिरहनु भएको छ भने हामी कर्ममा विश्वास गरौँ क्या, गफमा विश्वास नगरौँ, हामी काममा विश्वास गरौँ, हामी त्यसरी लाग्न सक्यो भने त्यो मूल्याङ्कन जनताले गर्नुहुन्छ, हामी कसरी खटेका छौँ 11 घन्टा कन्टिन्यू, फर्स्ट दिनमा त तपाईँको 11 घन्टा कन्टिन्यू यो करिडोरमा बसेको छु, 4 घन्टा त बालकुमारीको पुल तल मात्र लाग्यो, 2 जेसिबी लगाउँदा सफा गरेर बालकुमारी पुल तल मनोरा कति आएको रहेछ भन्नुहोस् त, हो भनिसकेपछि कसले के भन्छ भनेर त्यतातिर जाने होइन, मैले अघि भनेको जस्तो गरेर हामी सधैँभरि आफ्नो कर्ममा लागौँ, आफ्नो काममा लागौँ, त्यो कामले नै जनाउँछ के, कामले नै देखाउँछ, बुझ्नुभएको भएन, अब तपाईँ लडेरै बस्ने घरमा बस्ने ठुला ठुला कुरा गर्ने
घुम्न जाने खान जाने जनतालाई समस्या परेर उपस्थिति हुनु भएन भने त त्यो जनताले मूल्याङ्कन त पक्कै पनि गर्दैन। अब म यहाँ बिहानदेखिबाट बेलुकासम्म लगाएको त्यो त सबै यहाँको जनतालाई थाहा छ नि त, यो कहाँबाट आइरहेछ, के भइरहेछ, कसले गरिरहेको छ, कसरी काम अगाडि तीव्र गतिले बढ्दैछ भनेर जनताले मूल्याङ्कन गर्नुभएको छ। त्यो भएर मैले अघि तपाईँलाई फेरि पनि अनुरोध गरेँ, झोले खोले नबोले यिनको पछाडि लाग्ने होइन। हामी पहिला यो देशको जिम्मेवार नागरिक हौँ, पहिला जनता बचौँ, देशमा परेको समस्यामा उपस्थिति आउँ, समस्याको समाधान गर्ने बाटोतिर लागौँ। त्यसरी लाग्यो भने जनताले तपाईँको दुधको दुध पानीको पानी छुट्याएर मूल्याङ्कन गर्नुहुन्छ। यति बेला कति कति कता कता जनताहरूले चाहिँ सामाजिक सञ्जालतिर कता कता बोल्न पनि थालेका छन्। यस्तो विपद अवस्थामा पनि काठमाडौँ महानगर सुतेर बस्छ भन्दैछन्, आरोप लाउँदैछन्। उठेर हिँडेको दृश्य देखाइदिनुहोस् सकियो भने, त्यसमा के धेरै बोल्नु? जनताले बोल्नु भएको छैन क्या, जनताले होइन, पार्टीमा लागेको दुई चारजनाले बोल्नु भएको छ। यो दृश्य यो सफा भएको सरर देखाइदिनुहोस् न, अनि यो कर्मचारी देखाइदिनुहोस्, यो जेसिबी देखाइदिनुहोस्, यहाँ काम कसरी भइरहेको छ। बिहान 7 बजीदेखिबाट अहिले 10:15 भयो, सवा तिन घन्टा भयो देखाइदिनुहोस् न। यो देखाइदिएपछि उहाँहरूको बोली आफै भन्नुहुन्छ, जो जसले बोल्छन् यो भिडियो अलिकति क्लिप खिच्ने पठाइदिने क्या, बोलिरहनुहुन्छ हामी काम गरेन, उहाँहरू बोलिरहनुहुन्छ हामी काम गरेँ, उहाँहरू बोलिरहनुहुन्छ हामी आफ्नो कर्ममा लाग्ने, उहाँहरू बोलिरहनुहुन्छ हामी सफा गर्दै हिँड्ने, उहाँहरू बोलिरहनुहुन्छ हामी जेसिबी लगाउने, उहाँहरू बोलिरहनुहुन्छ हाम्रो कर्मचारीले सफा गर्दै हिँड्ने। उहाँहरूलाई बोल्नु मात्र दिनुहोस्, बोलेर देश बन्ने भइदिएको भए संसारमा सबै देश बन्थ्यो होला, नेपाल त सबभन्दा पहिलो हुनुपर्ने, एसियाकै सबभन्दा धनी हुनुपर्ने, बोल्यो त्यति बोल्छन् नेताहरूले। यहाँ बोलेको अनुसार देश बनेको छ, देश अगाडि बढेको छ। जुन देशमा कोही युवा बस्न चाहँदैन, जुन देशमा रोजगार छैन, कलकारखाना छैन, उद्योग छैन, स्वास्थ्य छैन, शिक्षा छैन, अनि त्यो देशमा खालि बोलेको बोले गर्ने कि काम गर्ने भन्नुहोस् त, काम गरेर प्रमाणित गर्ने होला नि त। आउनुहोस्, हामीले त के भन्न छ, कसैलाई गाली गरेका छैन, आउनुहोस् हातेमालो गरौँ, यो हाम्रै देश हो, हामी 3 करोड नेपाली जनताको देश, जो जो जहाँ जहाँ त्यहाँ त्यहाँ त्यहाँबाट इमान्दारीतापूर्वक काम गरौँ, देश र जनताको लागि काम गरौँ, आउनुहोस् भनेर आह्वान गरिरहेछौँ, हामी आह्वान गरिरहेछौँ, काम गरौँ हातेमालो गरेर भनिरहेछौँ, अनि हामीलाई तपाईँको अराजक भनिदिएको छ, कामै गरेको छैन भन्दा चाहिँ तिनको पछाडि लाएर हुन्छ, बोल्नेको पछाडि सकिन्छ। त्यसैले गर्दाखेरि बोलेर यस बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ, हामी गर्नको लागि आएको ढुक्क हुनुहोस्। हरेक समस्यामा हामी उपस्थिति हुन्छौँ, हरेक समस्यामा हामी लाग्छौँ। जनतालाई समस्या परेको बेला राति 10 बजे 11 बजे 12 बजे 1 बजे झरी पानी जेसुकै होस्, खोलामा त तपाईँको यदि यदि डुबेर तपाईँको सहजीकरणको लागि त हिँडिरहेको थियौँ भने हामीले बोलेको हो। त्यसैले गर्दाखेरि त्यो दुधको दुध पानीको पानी जनताले छुट्याउनुहुन्छ रुपियाँ, त्यही भएर निरन्तर आफ्नो कर्ममा लाग्ने, आफ्नो काममा लाग्ने, हामीले जवाब भनेको कामबाट दिनुपर्छ।